आमेन। हुन्छ, धेरै धेरै धन्यवाद यो समयको लागि। र अघि हाम्रो एल्डर रोमी दाजुले बोल्नु भएको वचनहरू पनि सुने, अनि हाम्रो दिदीले पढेर सुनाउनु भएको पनि सुने। धेरै धेरै धन्यवाद। र यहाँबाट आजको बाइबल अध्ययन उत्पत्ति 45 अध्यायबाट र केही कुराहरू सेयर गर्न चाहन्छु। उत्पत्ति 45 को 5 पदबाट केही कुराहरू सेयर गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरू भन्दा अघि यहाँ पठाउनु भएको हो। हालेलुया। अब यहाँबाट यो पदबाट हामीले हेर्दाखेरि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई यहाँ पठाउनु भएको हो भन्ने कुरालाई हामीले मनन गर्दा र कस्तो खालको जीवन बचाउन र कुन उद्देश्यले योसेफलाई परमेश्वरले यो ठाउँमा पठाउनु भयो, अनि यसलाई खोतल्दै जाँदाखेरि हामी उत्पत्ति 1 अध्यायबाट नै यहाँसम्म आएपछि थाहा पाउँछौँ। यो पदलाई, यो पदभित्र उत्पत्ति 1 अध्यायबाट मनन गर्दै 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 यहाँ 45 को 5 पदमा आइसकेपछि हामीले यो पद स्पष्ट भएको कुराहरू थाहा पाउँछौँ। अब कसरी थाहा पाउँछौँ भन्दा, अब यहाँले हामी सबैजनाले उत्पत्ति म त धेरै आबद्ध हुन पाइन। अब उत्पत्ति 1 अध्यायबाट नै अध्ययन गर्दै आउनुभयो, गएको समयमा पढ्दै अध्ययन गर्दै आउनुभयो। अब सुरुमा त हामीले उत्पत्तिमा पाप रहित मानिस जसमा पाप थिएन, अनि पाप रहित मानिस र परमेश्वरको संगतिको बारेमा भेट्छौँ, जहाँ पापै थिएन, जहाँ एउटा महिमाको शरीर थियो, जहाँ अनन्त जीवन थियो, जहाँ परमेश्वरसँगको सम्बन्ध थियो, जसका शरीरहरू फरक थिए, हेर्ने दृष्टि फरक थिए, सबै फरक थिए। अनि त्यो पाप रहित मानव र परमेश्वरको सम्बन्ध, त्यसपछि फेरि मानिसको विद्रोह भएको कुराहरू पाउँछौँ। के अरे मानिसको विद्रोह अरे परमेश्वरको विद्रोह मानिसद्वारा। अनि त्यसपछि विद्रोहकै कारण पाप प्रवेश भएको कुराहरू पाउँछौँ। अनि पाप पृथ्वीभरि फैलिएको कुराहरू हामी पाउँछौँ। अनि पाप पनि फैलियो, सँगसँगै विद्रोह पनि चर्किएको कारणले गर्दाखेरि परमेश्वरले नोआलाई बाहेक अथवा विश्वासीलाई बाहेक अरू सबैलाई जल प्रलयद्वारा पृथ्वी सफाई गरेको कुराहरू पनि हामी भेटाउँछौँ। जहाँ नोआको परिवार बाहेक अरू सबैजना नष्ट भए। यहाँहरूले यो नसोच्नु होला, भाइ आजको अध्ययन त उत्पत्ति 45 अध्याय हो, कहाँ उता सुरुमा पुगेको, यो नसोच्नु होला। यो 45 अध्यायको 5 पदभित्रको मनन हुन्। किन परमेश्वरले योसेफलाई त्यहाँ पठाउनु भएछ भन्ने कुराहरू। कतिचोटि हामीलाई के हुन्छ भने, जीवनमा लखटिनु पर्दाखेरि, धपाइनु पर्दाखेरि, समस्याहरू आउँदाखेरि, छरपष्ट आउँदाखेरि किन परमेश्वर किन यस्तो गर्नुभयो भनेर परमेश्वरबाट लुकेको कुरा, लुक्ने विचारहरू, टाढा हुने विचारहरू आइपर्छ। तर बाइबलले के भन्छ भने, उहाँले जे गर्नुहुन्छ त्यो सबै भलाइको निम्ति गर्नुहुन्छ। र अर्को कुरा, उहाँले जे गर्नुहुन्छ त्यो भने बिना पनि गर्नुहुन्न। फेरि पहिला आफ्नो अगमवक्तालाई उहाँले भन्नुहुन्छ, भनेपछि मात्रै उहाँले गर्नुहुन्छ। त्यही भएर छरपष्ट हुने ठाउँमा नयाँ करारमा प्रेरित 2 अध्यायमा पनि छरपष्ट भयो र नै पो सुसमाचार विश्वभरि छरियो।
अब यहाँ 12 जनामा पनि एकजना छरपष्ट भए र कोही अनिकालले बाँच्न पाए। अनि यहाँ विश्वासी नोआ बाहेक अरू सबैजना नष्ट भए। त्यसपछि फेरि विश्वासी नोआबाट नै फेरि पृथ्वीमा चाहिँ परमेश्वरले मानव जातिलाई भर्नुभयो, अथवा फेरि पृथ्वीलाई उहाँले रङ्गी-चङ्गी हराभरा फेरि बनाउनु भयो, फेरि पृथ्वीलाई उहाँले निर्माण गर्नुभयो। त्यसपछि बल्ल मानिसप्रति परमेश्वरको दया जागेर आयो। दया, सुरक्षा। यो मैले हेडलाइन मात्रै भनेको, तर प्रतिज्ञा त उत्पत्ति 3 अध्यायको 15 पदमा नै थियो। तर पनि नोआको समयपछि, जल प्रलयपछि उहाँले नोआ विश्वासीद्वारा नै मानवको वृद्धि पनि भयो अनि पृथ्वी हराभरा पनि भयो र मानवलाई चाहिने सबै थोक परमेश्वरले जुटाउनु भयो। उहाँको सुरक्षा पनि भयो अनि मानवप्रति उहाँको दया पनि भयो। त्यति हुँदा हुँदै पनि फेरि मानिसमा घमण्ड आएर फेरि परमेश्वरप्रति विद्रोह गरे मानिसले। अब विद्रोह गरिसकेपछि फेरि विद्रोहीलाई चाहिँ परमेश्वरले दण्ड दिनुभयो अनि विश्वास योग्यलाई चाहिँ बचाउनु भयो। विश्वास योग्य बचाइएको को थियो भने अब्राहम, बचाइएकोहरू मध्ये अब्राहम। अनि त्यही विश्वास योग्य अब्राहमद्वारा चाहिँ परमेश्वरले फेरि अब चाहिँ मुख्य काम, अब उहाँले मुख्य काम चाहिँ उहाँले सुरुवात गर्नुभयो। पहिला त उहाँले घरबाट निकाल्नुभयो, कनानतिर सार्नुभयो। त्यसपछि कनानमा गइसकेपछि पनि फेरि अनिकाल भयो, यो त भन्दा पहिलाको अनिकाल। त्यसपछि फेरि अब्राहम मिस्रतिरै गए। हेर्नुहोस् यहाँ योसेफ अहिले मात्रै अनिकाल होइन, पहिला पनि आएको। यो त फेरि अर्कोचोटि हुँदैछ। अब्राहम मिस्रतिर गए अनि मिस्र देशबाट फेरि निस्किएर हेब्रोनमा गएर बसे। अनि हेब्रोनमा बसिसकेपछि परमेश्वरले अब्राहममाथि एउटा जुन करार बाँध्नु भएको थियो त्यो करार चाहिँ उहाँले पक्का गर्नुभयो। अनि त्यो करार पक्का गरिसकेपछि करारको एउटा चिन्हको रूपमा यो चाहिँ जसरी पनि पुरा गर्छु अनि तैँले बिर्सिन्छस् कि यो पुरा गर्छु भन्ने आधारको संकेत चाहिँ खतना हुनेछ। त्यही भएर तिमीले खतना गर्नु र अरूलाई पनि खतना गर्न चाहिँ लाउनु। यो खतना आफैमा केही होइन नि, यो चाहिँ मैले तिमी माथि जुन प्रतिज्ञा गरेको छु, त्यो प्रतिज्ञा जुन करार तिमी माथि मैले बाँधेको छु, यो चाहिँ मैले आज पक्का गरेको छु। अनि यसको प्रमाण स्वरूप तिमीले चाहिँ खतना गर्नु। करारको छापको चिन्ह चाहिँ उहाँले खतना दिनुभयो। त्यसपछि त्यो करार पूरा गरेको प्रमाण चाहिँ उहाँले इसाकलाई प्रकट गर्नुभयो बुढेसकालमा। त्यसपछि फेरि तिनै विश्वासी अब्राहमको इसाक भइसकेपछि उनको विश्वास र आज्ञाकारिताको जाँच लिनुभयो। एउटा विश्वासको जाँच, एउटा आज्ञाकारिताको जाँच। अब जाँचमा हामी सबैलाई थाहा छ भने पास भयो। त्यसपछि फेरि इसाकद्वारा अब याकुब र एसाउ भयो। अनि यिनै याकुबको 12 जना छोरा भए र यिनै 12 जना छोरामा चाहिँ एउटा समस्या भयो। त्यो समस्या चाहिँ के भयो भने योसेफलाई बेच्दिए। अब हेर्नुहोस्, योसेफ कस्ता थिए भन्ने व्यक्ति नि परमेश्वरले भविष्यको दर्शन त पहिल्यै योसेफलाई देखाइसक्नु भएको थियो। गाउँका बिटाहरू अनि परिवारमा यी सबै कुराहरू उहाँले देखाइसक्नु भएको थियो। विशेष उहाँको जुन लभ्यता थियो नि, नयाँ वस्त्र हो, त्यो लभ्यताले एउटा के संकेत गर्थ्यो भने नयाँ वस्त्र जुन योसेफलाई लगाइदिनु भएको थियो नि याकुबले, त्यो नयाँ वस्त्रले एउटा असल आचरणको चिन्ह थियो।
जुन आचरण परमेश्वरलाई कहिल्यै नत्याग्ने थियो, परमेश्वरको आधारमा जिउने थियो, परमेश्वर प्रतिको आज्ञाकारी थियो। लबेदा जुन वस्त्र लगाइदिनु भएको थियो नि नयाँ, अनि यही वस्त्रलाई प्रकाशको पुस्तकमा नयाँ करारमा, प्रकाशको पुस्तकमा मात्र होइन अरूमा पनि नयाँ करारमा यो वस्त्रलाई चाहिँ काम भनेको छ, आचरणमा जोडेको, आज्ञाकारितामा जोडेको छ। अनि यो वस्त्रको चिन्ह चाहिँ के थियो भने योसेफको आचरण प्रतिको एउटा चिन्ह थियो, जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नेछ। त्यही भएको भएर पनि योसेफले कसरी भने होला पोतिफरको घरमा बस्दाखेरि बाइबलले त भन्छ दिनौं पोतिफरको श्रीमतीसँग गफ गर्थे, तर जब अप्ठ्यारो समय आयो उनी भागे। भाग्नुभन्दा पहिला मैले कसरी पाप गर्नु, पहिलो पोइन्ट तपाईको मेरो मालिकको अघिल्तिर, अनि दोस्रो पोइन्ट चाहिँ मालिकको अघिल्तिर आउँछ। पहिलो पोइन्ट सर्वप्रथम परमेश्वरको अघिल्तिर, दोस्रो चाहिँ मेरो मालिकको अघिल्तिर। यो उपद्रव काम मैले कसरी गर्नु हो, यो जुन विचार थियो नि यो नै वस्त्रको संकेत थियो, आज्ञाकारिताको वस्त्र यो नै संकेत थियो। नयाँ करारमा पनि जुन हामीले इमोमा चाहिँ दृष्टान्तहरू सबै अध्ययन गरेर सक्यौं, त्यो दृष्टान्तहरू मध्ये दयालु सामरीको दृष्टान्त थियो, जुन व्यक्तिलाई वस्त्र सबै खोलिदिएको थियो, क्या नाङ्गै बनाइदिएको थियो। अनि त्यहाँको चोरहरूले के चोरेर लगेको थियो, वस्त्र चोरेर लगेको थियो, वस्त्र फुकालेर लगेको थियो। अनि नयाँ करारमा यौन 10 अध्यायतिर चोर चोर्न, मार्न, नष्ट गर्न, त्यो चोर के चोर नआउने, वस्त्र चोर नआउने। अनि वस्त्र के हो त भन्दा वस्त्र यही हो, परमेश्वरको आज्ञा पालन गर्न मन हटाइदिने, गर्न मन नदिने, ग्रहण गर्न नदिने, बाइबल पढ्न नदिने, उहाँको वचनमा हिँड्न नदिने, यी वस्त्र हुन्। यसले आचरणलाई जनाउँछ, यसले आज्ञाकारितालाई जनाउँछ। अनि ती 12 मध्येमा परमेश्वरको आवाज सुनेर उहाँको विचारमा हिँड्ने व्यक्ति भनेको योसेफ थिए। अनि उनको संकेत सानैदेखि एउटा झल्किएको थियो, त्यही भएर उनले कहिल्यै पनि हार खाएनन्। अनि यो समस्यामा 12 जना छोराहरूमा समस्या आयो। समस्या आइसकेपछि उनी बेचिए। अनि यो समस्या सँगै बेचिएर पनि कति भयो बेचिएको, यो 5 पद छ नि 45 को 5 पद, यो त योसेफ बेचिएको 20 वर्षपछि भेट भयो नि। यहाँ त 20 वर्षपछि भेट भएछन्। दाजुभाइहरू आहान उनलाई भेट्न। अनि त्यो समयमा दाजुभाइहरू त्यत्रो वर्षपछि दाजुभाइहरू त्यहाँ आएपछि अनि यो समस्या सँगै परमेश्वरले योसेफलाई तयार गर्नुभयो। अरू कति समस्याहरू भोगे, निर्दोषलाई पनि दोषी बनाइयो, गल्ती नै नगरेको पनि गल्ती गरेको बनाइयो मान्छेको दृष्टिमा। तर परमेश्वरको दृष्टिमा योसेफ असल हुनुहुन्थ्यो। अनि त्यो असलको परमार चाहिँ पहिला संकेत चाहिँ के थियो भने पहिला त्यही वस्त्र थियो, जुन असल वस्त्र थियो। अनि त्यो वस्त्र लाउनुको संकेत नै यिनले परमेश्वरको आज्ञालाई पालन गर्नेछन्, परमेश्वरको स्वरलाई सुन्नेछन् र परमेश्वरको वचनमा यिनी हिँड्नेछन्। परमेश्वरले जे भन्नुहुन्छ त्यही यिनले मान्नेछन्, त्यही यिनले स्वीकार गर्नेछन्। अनि त्यो आचरणसँगै परमेश्वरले त्यति नै बेला दर्शन दिनुभएको थियो। अनि त्यो समस्या, विभिन्न समस्याहरूमा झेलिँदै, सामना गर्दै
परमेश्वरले योसेफलाई चाहिँ तयार पार्नुभयो। तयार पारिसकेपछि अब यहाँ मिश्रमा गइसकेपछि पनि उच्च ओदा परमेश्वरले दिनु हुँदै गर्दाखेरि देशमा चाहिँ अनिकाल भयो, सारा देशमा अनिकाल भयो। अब अनिकाल भइसकेपछि अब यिनै योसेफका दाजुभाइहरू अब राशन खोज्दै मिश्रमा आए। अब यहाँ एउटा कुरो चाहिँ के आउँछ भने अब्राहमलाई कनानबाट निकालेर पनि मेसोपोटामियाबाट निकालेर पनि कनान लैसकेपछि पनि फेरि मिश्र ल्याउनु भयो त के, जहाँ सारालाई तिमी मेरो पत्नी होइन बहिनी भनेर भनेको थियो। त्यति बेलाको संकेत र पछि अहिले याकुबको समयमा अनिकाल परेर गएको यो संकेत यसले चाहिँ के जनाउँछ भने अब यही अब्राहमद्वारा इसाक, इसाकद्वारा याकुब, याकुबका 12 छोरा अनि यिनीहरूलाई बचाउनको लागि परमेश्वरले योसेफलाई पहिला नै लगाएर त्यहाँ चाहिँ अनिकालबाट बच्नको लागि योसेफद्वारा यो अन्न चाहिँ उहाँले तयार गर्नुभयो। अब किन तयार गर्नुभयो? प्रस्थानमा चाहिँ के मन्ना वर्षाइदिए भए हुन्थेन? त्यहाँ त्यसो हुन्थेन। परमेश्वरले त्यहाँ त्यसो गर्न लाउनु भएको थिएन। किनभने त्यहाँ त्यसो किन गर्न लाउनु भएको थिएन भने त्यो एउटा स्थानमा पुग्नै थियो। किन पुग्न थियो भने मिश्र देशलाई उहाँले अन्नबाट वञ्चित कहिले गराउनु भएन। किन गराउनु भएन भने नगराउनुको कारण चाहिँ के थियो भने वास्तवमा इस्राएलीहरू बस्नुपर्ने स्थान चाहिँ मिश्र थियो। अनि आत्मिक क्षेत्रलाई मिश्रलाई चाहिँ सारा पृथ्वी, सारा संसारको रूपमा चाहिँ देखिन्छ जहाँ चाहिँ पाप छ। अनि त्यो स्थानमा उनीहरू बस्नुपर्ने थियो। कनान त आत्मिक रूपमा स्वर्ग हो। अनि मिश्रबाट कनान पुग्ने यात्रा त हाम्रो जीवनशैली हो। बीचको चट्टान र मन्ना त परमेश्वरको वचन हो, येशू ख्रीष्ट हो। अनि त्यसपछि यहाँ परमेश्वरले याकुबका ती 11 जना दाजुभाइ यहाँ आइसकेपछि अन्न खोज्दै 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 आए। खोज्दै खोज्दै भन्दा नि उनीहरूलाई थाहा थियो, उनीहरू त्यहाँ गए। त्यहाँ गइसकेपछि उनीहरूले योसेफलाई चिनेनन्। अनि 5 पदमा अझै 4 पदबाट तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने कृपा गरी मेरो नजिक आओ। अब उहाँलाई थाहा छ उनीहरू मेरो दाइ हो। 20 वर्षसम्म भेट नभए पनि हेर्नुहोस् त योसेफले कसरी चिन्नुभयो? आत्माको प्रेरणाद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा। जस्तै सामुएलले इसैको छोराहरूलाई हेर्दा यो पनि होइन, यो पनि होइन, यो पनि होइन, 6-7 जनालाई हेर्दाखेरि यो पनि होइन, यो पनि होइन, त्यो कसरी भन्न सक्यो होला? आत्माले भनेर। यहाँ योसेफले पनि परमेश्वरको आज्ञामा चलेको कारणले गर्दाखेरि उनले सबै दाजुभाइको अनुहारलाई उनले भुल्न सकेनन्। परमेश्वरले सबै कुरा उनीहरूलाई
प्रवीण भाइको नेट गयो कि के भयो त? दादाको नेट जस्तो छैन, उहाँ छुट्नु भएछ है। मेरो आउनुभयो। नेट समय पनि धेरै भएछ, ठिकै भयो नेट गएको पनि। घडी हेरेको त 11 बन्न लागिसकेछ। हुन्छ, म यति नै राख्न चाहन्छु। यहाँ विशेष गरेर यो वचनले भन्न खोजेको, यो 5 पदले भन्न खोजेको चाहिँ यही थियो। यो पढेर म अन्त्य गर्न चाहे। कृपा गरी भने मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। हेर्नुहोस् त, त्यति बेला कस्तो भयो होला नि उनीहरूलाई। म नै हुँ, तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान। पहिलो पोइन्ट, दुःख नमान्नु। यदि दुःखलाई मानिरह्यौँ र दुःखलाई लिइरह्यौँ भने उसमा रिस उड्छ, रिसले स्थान पाउँछ। अनि रिस पोख्ने स्थान भएन भने उसले आफैमाथि रिस पोख्छ। यो अन्धकारको रिसको तरिका यही हो। अनि त्यही भएर योसेफले के भन्नुभयो? पहिलो पोइन्ट, दुःख नमान र आफैमाथि रिस पनि नगर। अब उनीहरूले भाइ त यत्रो भएछ, यत्रो देशै चलाउनु भएछ, अब त यसले जे भन्दा पनि हुन्छ, भोलि बिहान हामीलाई लौ मार्छ कि यसले मार्न भन्नुभन्दा पहिला हामी आफै मर्नु बेस होला। त्यसो पनि नसोच, दुःख पनि नमान, रिस पनि नगर, किनकि जीवन बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। जीवन बचाउनका निम्ति। अब यिनैलाई परमेश्वरले बचाउनु पर्ने थियो, अब्राहमको सन्तानलाई। उहाँको प्रतिज्ञा थियो। अनि अब्राहमको सन्तानद्वारा नै आफू प्रकट हुने प्रतिज्ञा थियो, अथवा मुक्तिदाता धरतीमा आउने प्रतिज्ञा थियो। त्यही भएको भएर अब अब्राहमको सन्तान नै नष्ट भइसकेपछि फेरि मुक्तिदाता कता आउने? यो अब्राहमको सन्तान, यी याकुबका 12 छोरा त मुक्तिदाता आउने बाटो हो नि त। अब यो बाटोलाई नै मास्दिएपछि मुक्तिदाता कता आउने? हुन त आउन त उहाँ आउनुहुन्थ्यो, कुन उहाँले जे योजना बनाउनुहुन्छ, जसो गर्नुहुन्छ त्यही आउनु सक्नुहुन्थ्यो। तर एउटा कुरा चाहिँ के हो भने, परमेश्वरले जुन भन्नुभएको र जुन योजना बनाउनु भएको हो नि, त्यसलाई उहाँले फेर्नुहुन्न क्या। बरु त्यसैलाई बिग्रिएको ठाउँमा तरतिब गर्नुहुन्छ, तर उहाँले फेर्नु चाहिँ हुन्न। त्यही भएर मान्छे चाहिँ उहाँ बदलिनुहुन्न। त्यसैको कारणले गर्दा उहाँले यिनीहरूलाई बचाउनको लागि, जीवन बचाउनको निम्ति म आफै आएको होइन, परमेश्वरले पठाउनु भएको। त्यही भएर यो पदलाई हामीले हेऱ्यौँ भने नि, हेर्नुहोस् त, अनिकाल पर्यो। योसेफका याकुबका 12 कुलले, 12 छोराहरूले, परिवारले, याकुबका परिवारले खाना पाए। खाएको कारणले बाँचेको कारणले अरू पनि सन्तान भए। अनि त्यहाँ मिश्र देशमा सन्तान भरिए, संख्या धेरै भयो। अनि त्यही नै परमेश्वरलाई पुकार्ने योग्यको भए। त्यसपछि त्यहीँबाट निकालेर कनान लानुभयो। कनानमा गइसकेपछि अब वर्षौँपछि, लगभग 4000 वर्षपछि, यिनै 12 कुल, यिनै 12 छोराहरूको सन्तानद्वारा कन्या मरियमबाट मुक्तिदाता आफू आउनुभयो, जसले जीवन लिएर आउनुभयो हो। त्यो जीवनको सुरक्षाको निम्ति मानवीय रूपमा परमेश्वरले योसेफद्वारा चाहिँ जीवन बचाउनु भयो। अनि त्यही बचाउनको निम्ति परमेश्वरले योसेफलाई मिश्र देशमा लानु भएको थियो। हुन्छ, म आजको यो बाइबल अध्ययनलाई यहीँ राख्न चाहे। समय त धेरै गयो, बाँकी समय हाम्रो सञ्चालिका दिदीलाई दिन चाहे। जय मसीह। आमेन, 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 हालेलुया, आमेन, आमेन, आमेन। एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो प्रवीण दादालाई। उहाँले एकदमै असल प्रकारबाट उत्पत्ति 45 अध्यायलाई हाम्रो बिचमा है
सिकाइसक्नु भएको छ, धन्यवाद दिन चाहन्छु। अब है हामी अन्तिम प्रार्थनामा चाहिँ हामी आएका छौँ र आज धन्यवाद मात्रै दिइकन एन्डिङ गर्नको लागि हाम्रो रोमी दादाले नै म बोलाउन चाहन्छु। जय मसी रोमी दादा। हाम्रो वसन्त दादा सायद बिजी हुनुहुन्छ होला है, उहाँले चाहिँ आशिष मागिदिनु हुनेछ। तपाईँले चाहिँ अन्तिम प्रार्थना गरिकन एन्ड गर्नुहोला। जय मसी हुन्छ। धन्यवाद समयको लागि हाम्रो बहिनीलाई, परमेश्वरलाई धन्यवाद। हाम्रो